नमस्कार। स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। पूर्वी चितवनको राप्ती नगरपालिका दुई गढौलीका सरोज चेपाङ हिजो आज मिनी इयर कट सानो जहाज बनाउनमा व्यस्त देख्नुहुन्छ। उहाँले केही दिन यता सानो जहाजको पार्ट पुर्जा जोडजाममै बिताउनुहुन्छ। दुईजना चढ्न सक्न मिल्ने एयर कट बनाउने उहाँको उद्देश्य रहेको छ। उहाँले बनाउँदै गरेको प्लेन हेर्न दिनका 200 भन्दा बढी जनसंख्या आउने गरेको उहाँले बताउनु भएको छ। अल्मुनियम स्टील स्कुटरको टायर र मोटरसाइकलको ब्रेक र कल्जरबाट समान प्रयोग गरेर सरोजले जहाज बनाउनु भएको छ। जहाज निर्माणको काम 80% सकिँदा उहाँको 5 लाख रुपियाँ खर्च भइसकेको छ। अब बाँकी 20% काम सिद्ध्याउन पैसा खोज्दैछु उहाँले भन्नुभयो। कतारमा गाडी चलाउने बाबु मनु चेपाङले पठाएको पैसाबाट उहाँले जहाज बनाउने आवश्यक सामान किनेको उहाँले बताउनु भएको छ। काम पहिले नै सक्ने तयारी थियो, तर पैसाको तयारी प्राप्त नहुँदाखेरि ढिलो भएको छ। 6 महिना अघि प्लेन निर्माणको काम शुरू गरे पनि आर्थिक अभावै कारणले उहाँले लक्ष्य पूरा गर्न सक्नु भएको छैन। जहाजमा 6.5 हर्स पावरको 3 वटा इन्जिन राखिएको छ, तर त्यसले नधान्ने भएकाले ठूलो इन्जिनको आवश्यकता पर्ने भएको सरोजका लागि निर्माण कार्य नसकिँदा करिब 1.5 क्विन्टलको प्लेन बन्न सक्ने उहाँको भनाइरहेको छ। अहिले भएको इन्जिनले धान्ने अवस्था छैन, ठूलो इन्जिन किन्ने अवस्था पनि छैन। ठूलो इन्जिन किन्न सकिएला अबको 20 दिन भित्र प्लेन उडाएर देखाउने सरोजको दावी रहेको छ। ठूलो इन्जिनका लागि करिब 70,000 रुपियाँ लाग्ने उहाँले बताउनु भएको छ। सुरक्षित इन्जिन भएमा प्लेन जहाँ पनि लैजान सकिने सरोजको भनाइरहेको छ। 65 विश्व कुष्ठ रोग दिवसका अवसर पारेर बिहिबार स्याङ्जामा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रिया कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका सदस्य सीता थापाले अझै पनि समाजमा आफ्नो रोग लुकाउने रूपमा व्यक्त रहेको र नसक्नु पीडादायी भएको बताउँदै कुष्ठ रोगलाई अन्त्य गर्न जस्तै मानेर उपचारका लागि स्वास्थ्य संस्थामा आउन आग्रह गर्नुभएको छ। त्यसै गरी पत्रकार महासंघका अध्यक्ष ओम प्रकाश शर्मा, क्षयकुष्ठ अधिकृत कृष्ण प्रसाद सुवेदी, जनस्वास्थ्य निरीक्षक कमल प्रसाद पाण्डे लगायतले कुष्ठ रोग मुक्त जिल्ला बनाउन राजनीतिक दल, सामुदायिक र संचार माध्यम, संचार कर्मी, स्वास्थ्य कर्मी सबै प्रतिबद्ध हुनुपर्नेमा जोड़ दिनुभएको छ। कार्यक्रममा जिल्लामा कुष्ठ रोगका अवस्थाबारे जानकारी गराउँदै अस्पताल प्रमुख एवं डाक्टर अमृत पोखरेलले अघिल्लो आर्थिक वर्षमा 10 जना र चालू आर्थिक वर्षमा कुष्ठ रोगीको संख्या 21 जना पुगेको जानकारी दिनुभएको छ। ती मध्ये 1 जना निको भइसकेको र अन्य उपचारका क्रममा रहेको समेत जानकारी दिनुभएको छ। श्वास प्रश्वासका माध्यमबाट सर्ने कुष्ठ रोग 6 जनादेखि 12 महिनासम्म र विशेष अवस्थामा 2 वर्षसम्म नियमित औषधि सेवन गरेमा निको हुने उहाँको भनाइरहेको छ। विद्यालयमा अध्ययनरत 16 वर्षे बालकदेखि 86 वर्षसम्म ज्येष्ठ नागरिकसम्म कुष्ठ रोगबाट प्रभावित रहेको उहाँले जानकारी दिनुभएको छ। साबिकका गाविस कृष्ण गण्डकी, तुलसी भन्ज्याङ, साखर, खिलुङ, देउराली, पञ्चमूल, मालुङ्गा, वालिङ, सेती दोबान निवासी रोगीहरूले कुष्ठ रोग सम्बन्धी औषधि सेवन गरिरहेको क्षय कुष्ठ अधिकृत कृष्ण प्रसाद सुवेदीले जानकारी दिनुभएको छ। श्वास प्रश्वासबाट अथवा नाक र मुखबाट निस्कने पानीको थोपाको माध्यमबाट सर्ने कुष्ठ रोग 6 देखि 12 महिना र विशेष अवस्थामा 2 वर्षसम्म नियमित औषधि सेवन गरेमा निको हुने जनस्वास्थ्य निरीक्षक कमल प्रसाद पाण्डेले बताउनु भएको छ। शरीरमा छुदा थाहा नहुने फुस्रो वा हल्का रातो दागहरू देखिनु, अनुहार र कानका लोतीमा गिर्खाहरू देखिनु, छाला चम्किलो बाक्लो र आँखी भौँ झरेर जानु, स्नायु सुनिनु, मांसपेशी कमजोर हुनु कुष्ठ रोगका लक्षणहरू हुन्। लक्षण देखा पर्ना साथ उपचार गराउन, समयमै निको हुने र उपचारमा ढिलाइ नगर्न समेत डाक्टरको सल्लाह रहेको छ। माइकोब्याक्टेरियन लेप्रो नामको किटाणुबाट लाग्ने किटाणुका कुष्ठ रोगका औषधि अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीबाट निशुल्क रूपमा पाइने व्यवस्था समेत रहेको जनस्वास्थ्य अधिकृतले जानकारी दिनुभएको छ। रोगीले घरमै बसेर पनि खान सक्ने चिकित्सकले भनाइरहेको छ। अझै पनि कुष्ठ रोगीले रोगका बारेमा खुलेर व्यक्त गर्न नसकेका कारण यस्तो रोग अझै पनि ग्रामीण क्षेत्रमा रहेको समेत
अनुमान गरिएको छ। रोगी मध्ये केही अझै पनि जिल्ला बाहिर र जिल्ला भित्र पनि निश्चित स्वास्थ्य कर्मीको सम्पर्कबाट औषधि सेवन गरिरहेको बताउनु भएको छ। तथ्याङ्क सहायक राजेन्द्र पराजुलीले भन्नुभयो, कुष्ठरोग सम्बन्धी जुनसुकै लक्षण देख्न साथ शंका गर्दै र सम्मान स्वास्थ्य संस्थामा आउने गरेमा सेङ्जालाई कुष्ठरोग मुक्त जिल्ला बनाउन सकिने डाक्टर पोखरेलको भनाइ रहेको छ। छाया क्षेत्र समिति छाङछाङदीको बिहिबार बसेको बैठकले महाशिवरात्रि मेलालाईको अवसर पारेर विभिन्न निर्णयहरू गरेको छ। बैठकले भेला व्यवस्थापनको लागि समितिका अध्यक्ष पितामार श्रेष्ठको अध्यक्षतामा 101 सदस्य समितिसँगै विभिन्न उपसमिति समेत गठन गरेको छ। त्यस्तै आज बसेको बैठकले सल्लाहकारका रूपमा भिरकोट नगरपालिकाका मेयर छायाराम खनाल, वालिङ नगरपालिकाका मेयर दिलीप प्रताप खाँड, गोविन्द कुमार कर्मचारी, चन्द्रबहादुर बस्नेत, दिलबहादुर श्रेष्ठ, पूर्व एसएसपी गुप्त बहादुर श्रेष्ठलाई मनोनित गरेको चक्रबन्धु रेग्मीले जानकारी दिनुभएको छ। समितिले तीर्थालु भक्तजनको चापलाई मध्यनजर गरेर छाया क्षेत्र मन्दिरको सहयोगार्थ सशुल्क पार्किङको व्यवस्था, विभिन्न व्यापारीहरूलाई स्टलको व्यवस्था, लाइन व्यवस्थापन तथा छिटो छरितो पूजा आजका लागि छोटो बाटोको समेत व्यवस्थापन गरिएको छाया क्षेत्र शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष पितामर श्रेष्ठले लक्ष्मी टेलिभिजनलाई जानकारी दिनुभएको छ। त्यस्तै रत्न प्रकाश श्रेष्ठको संयोजकत्वमा 3 सदस्य लेखा समिति समेत गठन गरिएको छ। सदस्यमा राजन पौडेल र ओम बहादुर श्रेष्ठ रहनु भएको छ। स्याङ्जाको कालीगण्डक some water when he was thirsty. There is a big cave here, you can see. If you just go like right in front here, स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 लुङसिल निवासी वर्ष 74 काशीराज नेउपानी अझै पनि कृषिमा रमाउँदै हुनुहुन्छ। लामो समयदेखि कृषि पेसामा लाग्नुभएका नेउपानी करिब 20 वर्ष यता अन्न बाली छोडेर नगदे बाली उखु खेतीमा सञ्चालन गर्दै आउनु भएको छ। कृषक नेउपानीले भन्नुभयो, पहिले वार्षिक रूपमा 10,000 पनि कमाउन धौधौ हुन्थ्यो। अहिले उखु खेती गर्न थालेपछि वार्षिक रूपमा खर्च कटाएर 50,000 भन्दा बढी आमदानी गर्ने गरेको छु। उहाँले भन्नुभयो, मेरो थोरै परिश्रम पनि गर्न सके पनि थोरै परिश्रमबाट पनि धेरै कमाई हुन सक्ने र एक वर्ष यता पछिल्लो 2-3 वर्ष यता आमदानी लिन सकिएको उहाँले बताउनु भएको छ। यसभन्दा अगाडि 10 रोपनीमा जग्गामा उखु लगाएको र अहिले आएर फेरि 2 रोपनी जग्गामा उखु थो लगाएको उहाँले बताउनु भएको छ। अहिले आएर काम गर्ने जनशक्ति पनि नपाइने र परम्परागत रूपमा गोरुको प्रयोग गरेर उखु पेल्नु पर्ने बाध्यता भएको बताउँदै विद्युतबाट सञ्चालन हुने मेसिन उपलब्ध गराएको खण्डमा प्रभावकारी हुने कुरा कृषक नेउपानेले गुनासो गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिलेसम्म मैले कुनै तालिम पनि लिएको छैन, कसैको सहयोग पनि पाएको छैन। 20 वर्षदेखि उखु लगाएको छु। पट्टी माना 110 रुपियाँमा घरैबाट बिक्री वितरण हुने गरेको कृषक नेउपानेले बताउनु भएको छ। बजारको अभाव छैन। गाउँघरमा अरसा पकाउन वा जन्डिसको औषधिको रूपमा तथा गर्मी मौसममा खुदे पानी खानका लागि समेत लाने गरेको कृषक नेउपानेले बताउनु भएको छ। उहाँले भन्नुभयो, लाक्रा उखु समेत बिक्रीबाट पनि राम्रो आमदानी लिने गरेको छु। आगामी दिनमा तालिम र कृषि विकास कार्यालयले आफूलाई विद्युतबाट सञ्चालन हुने मेसिन र अनुदान दिएको खण्डमा आफूलाई उमेरले खासै फरक नपार्ने बताउँदै त्यो अभियानमा लाग्ने प्रतिबद्धता समेत यो बारीमा चाहिँ नि करिब चाहिँ नि मेरो कटाउँदा मेरो लगभग 50,000 जति मेरो चाहिँ नि बचत हुन्छ सर। जो अन्न बाली लगाउँदा यो राम्रो भयो कि यो अखु बाली लगाउँदा फाइदा भएको मान्नु भएको छ? अन्न बाली लगाउँदाखेरि सर यसमा चाहिँ नि खासै अब के भयो भने क्षेत्रहरू सबै कल्याउनु पर्ने अनि क्षेत्र पनि नपाइने, त्यसकारण अन्न बालीमा त्यति उपलब्ध हुन सकिएको थिएन। तर उखुमा हामीहरूलाई चाहिँ नि त्यही पेल्ने बेला चाहिँ नि अलिकति कठिन हो, नभए हामीले चाहिँ नि यो उखुमा चाहिँ नि करिब
अब यो जग्गामा अन्नबाली लगाएर मेरो 10,000 रुपियाँ पनि भएको थिएन, यसबाट मैले 50,000 दाम चाहिँ उपलब्ध गराएको छु यही एउटा बारीबाट। हजुर, हरिको पनि हालिदिनुहोस् न, सबैले सघाउ गर्ने हेर हालिदेऊ न, बोलिदेऊ न, म त जान्दिनँ बोल्न पनि, म केही पनि जान्दिनँ। तिमीलाई थाहै छ स्याङ्जाको पर्यटकीय गाउँ सुरेकमा एम्बुलेन्स सञ्चालनका लागि सुरु गरिएको अभियानमा सहयोग आउने क्रम तीव्र बनेको छ। यसैबीच पोखरामा रहेको माउन्ट कैलाश रिसोर्ट प्रालीका अध्यक्ष एवं समाजसेवी नरेन्द्र भट्टराईले एम्बुलेन्स सञ्चालनका लागि माउन्ट कैलाश रिसोर्टको तर्फबाट 55,000 आर्थिक सहयोग गर्नुभएको छ। भट्टराईले सुरेकमा एम्बुलेन्सको महत्व बढिरहेको बताउँदै कुशल व्यवस्थापनमा एम्बुलेन्स सञ्चालन हुनेमा आफू आशावादी रहेको बताउनु भएको छ। भट्टराईले अभियान सफल बनाउन सहयोगार्थ सबैप्रति आभार प्रकट गर्दै सामाजिक अभियानमा सहभागी सम्पूर्णलाई एकजुट भएर सहयोग गर्न समेत आग्रह गर्नुभएको छ। नमुना सुरेख सामाजिक कोष कतारको पहल र नमुना सुरेख सहयोगी समाज स्याङ्जाको स्थानीय समन्वयमा तथा व्यवस्थापनमा अभियान अगाडि बढिरहेको समाजले जनाएको छ। समाजका अध्यक्ष घनश्याम पाण्डेले अबको 1.5 महिनाभित्र एम्बुलेन्स सुरेखमा ल्याउने तयारीमा रहेको बताउनु भएको छ। अभियानमा अहिले पनि झण्डै 10,00,000 रकम संकलन भएको समाजले जनाएको छ। रकम घोषणा गर्नुभएका सम्पूर्ण सहयोगीहरूलाई नमुना सुरेख सहयोगी समाज स्याङ्जाको मुक्तिनाथ विकास बैंक क्वालिङ शाखामा रहेको बैंक खाता नम्बर 0020120011354300001 जम्मा गरेर सहयोग गरिदिन समेत आग्रह गर्नुभएको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 5 स्थित महेन्द्र माध्यमिक विद्यालय वालिङ 5 थान चौर स्याङ्जाको 58 वार्षिकोत्सव तथा अभिभावक दिवस समारोह बिहिबार प्राङ्गणमा सम्पन्न भएको छ। वार्षिकोत्सवको उद्घाटन गर्दै प्रतिनिधि सभा सांसद पद्मा आर्यले गुणस्तरीय शिक्षाका लागि शिक्षक विद्यार्थी अभिभावकको महत्वपूर्ण भूमिका रहने भन्दै अभिभावकहरूसँग सक्रिय सहभागिता र इच्छा शक्ति हुनुपर्नेमा समेत जोड दिनुभएको छ। साथै अर्यालले राज्यले सामुदायिक विद्यालयमा गुणस्तरीय कायम गर्नका लागि धेरै खर्च गरे पनि उपलब्धिमूलक नबनेको समेत उहाँले बताउनु भएको छ। कार्यक्रममा वालिङ क्याम्पस प्रमुख रिना राणा, जिल्ला समन्वय समिति उप प्रमुख दिलीप बगाले, वडा नम्बर 5 का वडा अध्यक्ष ढाकराम पङ्गेनी, पर्यटन बोर्डका भूपेन्द्र गुरुङ, अन्डा सभ्यका जिल्ला अध्यक्ष विश्वनाथ अर्याल, हुमबहादुर सेन, चित्रबहादुर खड्का, एक माया मल्ल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा विद्यालयका प्रधान अध्यापक गोपाल धन सुवेदीले विद्यालयको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दान बहादुर ढकालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्वागत शिक्षक गोपाल प्रसाद अधिकारीले र सञ्चालन शिक्षक तेज बहादुर आलेले गर्नुभएको थियो। दथुम सुरत केन्द्रको आयोजनामा सुरत केन्द्र स्तरीय आधारभूत तहका शिक्षकहरू बीच हाजिर जवाब प्रतियोगिता बिहिबार सम्पन्न भएको छ। बिरकोट 2 दथुम माविको प्राङ्गणमा प्रतियोगिता सम्पन्न भएको हो। प्रतियोगितामा दथुम मावि बिरकोट 4, प्रथम कालिका मावि बिरकोट 3 तृतीय, लक्ष्मी मावि गौरा ध्रुवज्योति तृतीय, दथुम मावि सान्त्वना भएका छन्। प्रतियोगितामा बोल्दै विद्यालय निर्देशक टङ्क प्रसाद ठकालले प्रतियोगिताले शिक्षकहरूको समेत बौद्धिक क्षमता अभिवृद्धि हुने भन्दै यस्ता प्रतियोगिता समय समयमा आयोजना गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा स्रोत व्यक्ति जयप्रकाश चाबगाई, सहभागी हिमा कुमारी अर्याल लगायतले बोल्नु भएको थियो। प्रतियोगितामा शिक्षकहरू टोप प्रसाद रेग्मी, हरिप्रसाद पौडेल ख लगायतले सहजीकरण गर्नुभएको थियो। 13 विद्यालयको सहभागिता रहेको प्रतियोगितामा प्राध्यापक विद्यालयका प्रधानाध्यापक वेद प्रसाद अर्यालको सभापतित्वमा सम्पन्न भएको थियो। वाइसएल नेपाल चापकोट नगरपालिका स्याङ्जाको प्रथम सम्मेलन बिहिबार सम्पन्न भएको छ। सम्मेलनलाई उद्घाटन गर्दै वाइसएल नेपालका जिल्ला अध्यक्ष रमेश अर्यालले युवाहरूको संगठन वाइसएल सिङ्गो पार्टीको खम्बा रहेकाले संगठनलाई सुदृढ गरेर अगाडि बढ्नु पर्नेमा जोड दिनुभएको छ। कार्यक्रममा वाइसएलका जिल्ला उपाध्यक्ष द्वे थमन गुरुङ, सुन्दर थापा, सचिव सागर थापा लगायतले पार्टी सुदृढीकरणको लागि युवाहरू एकजुट हुनुपर्नेमा जोड दिनुभएको छ। सम्मेलनले सुरेन्द्र सेनको अध्यक्षतामा 31 सदस्य नगर कमिटी गठन गरेको छ। उपाध्यक्षमा चन्द्रबहादुर खाम्चा, सचिवमा श्रीबहादुर झेडी, सहसचिवमा चित्रबहादुर कुँवर, कोषाध्यक्षमा गंगा श्रेष्ठ, अन्य सदस्य रहनु भएको आयोजकले जनाएको छ।
थाली खर्क सामुदायिक वन उपभोक्ता समिति को बिहार भिरकोट नगरपालिका पांच में चौदौं साधारण सभा संपन्न भएको छ। साधारण सभा को उद्घाटन करते प्रमुख अतिथि भिरकोट नगरपालिका वडा नंबर पांच का अध्यक्ष एम प्रसाद अधिकारी लक्ष्मण ने वन को संरक्षण गर्नु अहिलेको महत्वपूर्ण आवश्यकता रहेको कुरामा जोड़ दिनुभएको छ। उहाँले उपभोक्ता समिति रहेको कार्यको प्रशंसा गर्दै अबका दिनमा पनि उपभोक्ता समितिले चोरी नियन्त्रण गरी वनलाई हराभरा बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। भिरकोट नगरपालिका वडा नम्बर एक का अध्यक्ष दिपेन्द्र केसी, जित बहादुर थापा, चित्र थापा लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। वन उपभोक्ता समिति अध्यक्ष भीम बहादुर थापाको सभापतित्वमा सम्पन्न कार्यक्रममा स्वागत लक्ष्मी थापाले गर्नुभएको थियो भने सञ्चालन सचिव नन्दलाल खनाले गर्नुभएको थियो। भिरकोट नगरपालिका स्याङ्जाले आर्थिक वर्ष 2074-75 विषयगत निकायले प्रदान गर्ने सेवा सुविधा र प्रभावकारिताका विषयमा प्रथम चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम तमु समाज भवनमा सम्पन्न गरेको छ। सेवाग्राहीबाट आएका प्रश्नको जवाब दिँदै भिरकोट नगरपालिकाका प्रमुख साईराम खनाले आर्थिक वर्ष 2074-75 शिक्षा, स्वास्थ्य, बाटो, खानेपानी, कृषि, पशुपालन लगायतका विकासको लागि बजेटको व्यवस्था गरी सोही काममा खर्च भइरहेको अवगत गराउँदै अबको पाँच वर्षसम्म सबै वडामा खनिएका बाटाको स्तर उन्नति र बाह्र मासे आवत जावत गर्ने बाटो निर्माण गर्दै गुणस्तरीय सिपमूलक शिक्षा, कृषिलाई व्यवसायीकरण गराउँदै युवालाई स्वरोजगारको वातावरण सिर्जना गरे नगरपालिकालाई समृद्ध बनाउने र देशमै नमुना नगरपालिकाको रूपमा स्थापना गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै नगरपालिकाका उपप्रमुख सीमा केसी, कर्मचारीले जन अपेक्षा अनुरूप कामहरू विकास निर्माणको काम गर्दै जाने र महिलाहरूलाई क्षमता अभिवृद्धिका लागि विभिन्न अभिमुखीकरण कार्यक्रम दिइने आर्थिक मेरुदण्डका मजबुत बनाई आफ्नो ठाउँ गाउँको विकासका लागि औरात्र खट्ने कुरामा प्रतिबद्धता जाहेर गर्नुभएको छ। नगरपालिका प्रमुख प्रशासकीय अधिकृत धर्मराज ढुङ्गानाले आर्थिक वर्ष 2074-75 प्रथम चौमासिक गतिविधि कार्ययोजना प्रक्रिया र कार्यान्वयनको बारेमा जानकारी गराउनु भएको थियो। नगरपालिकाले प्रथम चौमासिक अवधिमा 10,08,292 राजस्व संकलन गरेको छ भने 1,042 घरधुरी पूर्ण क्षतिमा परेको मध्ये 946 लाभग्राहीले पहिलो किस्ता बापत प्राप्त गरेको 50,000 लगी घर बनाउन थालिएको र 96 जनाको नाम संशोधनका लागि प्रक्रियामा रहेको प्रमुख प्रशासकीय अधिकृत ढुङ्गानाले जानकारी दिनुभएको छ। सार्वजनिक सुनवाई कार्यक्रममा वडा अध्यक्षहरू कर्मश दिपेन्द्र केसी, कमल त्रिपाठी, बाबुराम श्रेष्ठ, चन्द्रबहादुर बस्नेत, याम प्रसाद अधिकारी लक्ष्मण र लक्ष्मण खत्री, छेत्री शेषकान्त अर्याल, तनबहादुर गुरुङ, भीमबहादुर गुरुङ चौमासिक अवधिमा ओडाले गरेका योजनाको काम, कर्तव्य र कार्यान्वयनका विषयमा जानकारी गराउनु भएको थियो। सार्वजनिक सुनवाई कार्यक्रममा नेपाली काँग्रेसका प्रतिनिधि नसिबदिन मिया, नेकपा एमालेका प्रतिनिधि दिलबहादुर श्रेष्ठ, माओवादी केन्द्रका प्रतिनिधि कृष्ण ढुङ्गाना, सेवा ग्राहीको तर्फबाट क्षेत्र बहादुर थापा, भक्त बहादुर छेत्री, जन जगदीश कोइराला, विजय काफले, जनक अधिकारी, जितमान श्रेष्ठ, गंगाधर शर्मा, गौतम परवीण, विक्रम खाँड, राधाकृष्ण अर्याल, वालिङ टिभीका सञ्चालक मणिप्रसाद अर्याल, दुर्गा बहादुर थापा लगायतले गुनासो गर्नुभएको थियो। नगरपालिकाका विषयमा शाखाका प्रमुखहरूले आफ्नो आफ्नो धारणा वा प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। भिरकोट नगरपालिकाको आयोजना र बागेश्वरी असल शासन क्लब वा स्याङ्जा शाखाको सहजीकरणमा सम्पन्न कार्यक्रमको सञ्चालन एवं सहजीकरण वा स्याङ्जाका शाखा अध्यक्ष चुत्रबहादुर मत एसिपले गर्नुभएको थियो भने स्वागत भिरकोट नगरपालिकाका सूचना अधिकारी रामप्रसाद खनालले गर्नुभएको थियो। समाचारको अन्त्यमा खेल समाचार। स्याङ्जाको कल्याङ नगरपालिका वडा नम्बर चार स्थित दुडेचोर युथ क्लबको आयोजनामा स्वर्गीय सहवीर राणा मगरको स्मृतिमा आयोजित क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम एक कार्यक्रमका बीच उद्घाटन भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि कल्याङ नगरपालिका उपप्रमुख देवी शरद थापा मगरले समाज निर्माणमा युवाहरूले पुर्याएको योगदानको चर्चा गर्दै युवा र खेलको विकास निर्माण अभियानमा नगरपालिकाले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले आफू जन्मे हुर्केको ठाउँ समेत भएकाले त्यसको विकास निर्माण अभियानमा के कस्ता योजना तथा गतिविधि सञ्चालन गर्न सकिन्छ त्यस अभियानमा आफूले कटिबद्ध भएर लाग्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। Oh,
सर्विस दुधे चौर स्याङ्जा स्थापना 2073 स्वर्गीय सहवीर राणाको स्मृतिमा आयोजित पुरुष भलिबल प्रतियोगिता तथा कार्यक्रममा कल्याङ नगरपालिका वडा नम्बर 7 वडा अध्यक्ष रामबहादुर गुरुङ, वडा नम्बर 8 वडा अध्यक्ष भेक प्रसाद श्रेष्ठ, वडा नम्बर 10 वडा अध्यक्ष ध्रुव प्रसाद शर्मा पङ्गेनी, वडा नम्बर 11 वडा अध्यक्ष शंकरदेव अधिकारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। एक हप्तासम्म सञ्चालन हुने खेलमा 16 समूहको सहभागिता रहेको स्थानीय समाजसेवी नामादेव पाण्डेले जानकारी दिनुभएको छ। कृष्ण कुमार राणा मगरको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य कल्याङ नगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष नेत्र प्रसाद पाण्डेले र कार्यक्रमको सञ्चालन कोपिला आधारभूत विद्यालयका प्र सूर्य प्रसाद पाण्डेले गर्नुभएको थियो। मृत्यु पक्कै पनि सबैले यो ग्रहण गर्नुपर्ने बाध्यता छ र यो सहवीर भाइले जुन खालको यो क्लबलाई यो समाजलाई योगदान गर्यो त्यो भाइको सपना साकार पार्नको निम्ति यो क्लब जन्मेको छ र यो क्लबले पक्कै पनि त्यो भाइको सपना साकार पार्नेछ भन्ने म पूर्ण विश्वास राख्दै मैले सहवीर भाइलाई कल्याङ नगरपालिकाको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म यहाँ हाम्रा म भन्दा पूर्वोक्ता हाम्रा वडा अध्यक्षहरूले संक्षिप्त यो ठाउँमा एउटा भवन बनाउने यहाँहरूले योजना बनाउनु भएको हाम्रो मानसिकता तयार भइसकेको कुरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ र म के भन्न चाहन्छु भने अत्यन्तै रात परिसकेको छ यहाँहरू तपाईँहरूको यो गाउँठाउँको अत्यन्तै चिन्ता व्यक्त गर्नुहुन्छ र यहाँहरूलाई म के गर्नुपर्ने हो हामीले जे जति सक्छौँ हामीले पक्कै पनि सहयोग गर्छौँ यहीँ वचनबद्धता मैले जाहेर गर्न चाहन्छु। हाम्रा वडा अध्यक्षहरू पनि तपाईँहरूले यहाँ बोलाएर आइसक्नु भएको छ। स्याङ्जाको चापकोट नगरपालिका वडा नम्बर 1 स्थित श्री समाज सेवा युवा क्लबको 5 वार्षिकोत्सव तथा क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता शुभारम्भ भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि चापकोट नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष टीकाराम तिवारीले युवाहरूलाई खेलका माध्यमबाट समाज निर्माण अभियानमा अगाडि बढाउनु पर्ने कुरामा जोड दिनुभएको छ। जसरी खेलमा खेलाडी अनुशासन भएर खेल्छन् त्यसै गरी आफ्नो गाउँठाउँको विकास निर्माण अभियानमा समेत त्यसै गरी जुट्नु पर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो आफू युवाहरूको पक्षमा काम गर्ने व्यक्ति भएको बताउँदै युवाहरूको साथ र सहयोग भएको खण्डमा आफूले वडा नम्बर 1 नमुना वडाको रूपमा विकास गर्ने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। कार्यक्रममा नेकपा माओवादी जिल्ला सदस्य मोहन श्रेष्ठ, समाजसेवी कर्णबहादुर आले, नेपाल तरुण दल चापकोट नगर कार्य समितिका सदस्य दयाराम भण्डारी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। फागुन 1 सञ्चालन हुने खेलमा 20 समूहको सहभागिता रहेको खेलमा प्रथम, दोस्रो, तेस्रो सान्त्वना हुने समूहले कर्मश 35,000, 25,000, 15,000, 8,000 नगद सिल मेडल र प्रमाणपत्र प्राप्त गर्ने क्लबले जनाएको छ। क्लबका अध्यक्ष गुप्त बहादुर थापा मगरको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य क्लबका उपाध्यक्ष जनार्दन थापा मगरले र कार्यक्रमको सञ्चालन प्रेमनारायण रिग्मीले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः अवसरले बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।